सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासबाट तपाईँलाई बिजनेस स्टडी क्लास इलेभेनमा एउटा मस्ट इम्पोर्टेन्ट र मस्ट रिपिटेड क्वेसन्स बुझाउने प्रयास गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। आजको विषयवस्तुमा मैले यहाँलाई एउटा क्वेसन्स डिस्प्ले गरिसकेको छु। कार्यालय भन्नाले के बुझिन्छ? कार्यालयका कार्यहरू तथा महत्त्वहरू व्याख्या गर्नुहोस्। डिफाइन अफिस, एक्सप्लेन इट्स फङ्सन्स एन्ड इम्पोर्टेन्स एन्ड ब्रेफ। त यो एउटा मस्ट रिपिटेड क्वेसन्स आजको भिडियो क्लासबाट यहाँलाई मैले कम्प्लिट रूपमा बुझाउनेछु। तपाईँले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुभयो भने भेरी सिम्पल तरिकाले यहाँले इक्जामिनेसनमा यो क्वेसन्सलाई लेख्न सक्नुहुनेछ। आजको विषयवस्तुतर्फ हामी जाउँ। मैले यहाँ डिस्प्ले गरिसकेको छु। हेर्नुहोस् त, कार्यालय भन्नाले के बुझिन्छ? वाट इज अफिस? मैले यहाँले देखाइरहेको छु, कार्य प्लस आलय दुईवटा शब्दहरू मिलेर कार्यालय शब्द बनेको छ, जसको शाब्दिक अर्थ काम गर्ने स्थान हुन्छ भने हामी यसबाट बुझ्छौँ। तर कार्यालय भन्नाले स्थानलाई मात्रै नभई कार्यालय समेत जनाउँदछ। अझै यसलाई हामी क्लियर रूपमा बुझौँ। कार्यालय यस्तो स्थान हो जहाँबाट प्रशासनिक, व्यवस्थापकीय र नियन्त्रण सम्बन्धी कार्यहरू सञ्चालन गरिन्छ। कार्यालयलाई परम्परागत धारणा र आधुनिक धारणाबाट बुझ्न सकिन्छ। परम्परागत धारणा अनुसार कार्य गर्ने स्थानलाई कार्यालय मानिन्छ। यहाँले क्लियर रूपमा बुझ्नुहोस्, कार्यालयलाई दुईवटा कन्सेप्टबाट हामी बुझ्न सक्छौँ। एउटा चाहिँ ट्रेडिसनल कन्सेप्ट, एउटा चाहिँ मोडर्न कन्सेप्ट। ट्रेडिसनल परम्परागत कन्सेप्ट अनुसार कार्यलाई के अरे कार्य गर्ने स्थानलाई कार्यालय मानिन्छ भने आधुनिक कन्सेप्ट अनुसार ट्रेडिसनल के अरे मोडर्न कन्सेप्ट अनुसार चाहिँ सम्पादन गरिने कार्यलाई। हेर्नुहोस् है, ट्रेडिसनल कन्सेप्टले चाहिँ स्थानलाई फोकस गरेको छ भने मोडर्न कन्सेप्टले चाहिँ कार्यलाई फोकस गरिएको छ। त्यसैले यसरी हामी यो ट्रेडिसनल र मोडर्न दुईवटा कन्सेप्टबाट कार्यालयलाई बुझ्न सक्छौँ। अझै यसलाई हामी क्लियर रूपमा बुझौँ। मैले यहाँ चाहिँ यसलाई क्लियर पार्नको लागि के विद्वानहरूको परिभाषा पनि यहाँ लिएको छु। हेर्नुहोस् त, जर्ज आर्टेरीले कार्यालय यसरी परिभाषित गरेको छ, कार्यालय भन्नाले त्यस्तो स्थानलाई बुझाउँछ जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेका हुन्छन्। यसबाट पनि हामीले के बुझ्यौँ कि कार्यालय भन्नाले यस्तो स्थान, यसले चाहिँ ट्रेडिसनल कन्सेप्टको आधारमा डिफाइन गरेको बुझियो कि कार्यालय भन्नाले त्यस्तो स्थानलाई बुझाउँछ जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेका हुन्छन्। त्यसपछि फेरि अर्को विद्वानको परिभाषा हामी हेरौँ। जेसी डेनियर्सले यसरी परिभाषित गरेको छ, कारणधारय कार्यहरू सम्पादन गरिने स्थान नै कार्यालय हो। हेर्नुहोस् त, कारणधारय कार्यहरू, यसको मतलब क्लरिकल कामहरू सम्पादन गर्ने स्थान नै कार्यालय हो। यसरी हामी यी दुईवटा परिभाषाले चाहिँ स्थानलाई फोकस गरिएको हामीले बुझ्छौँ। त्यसपछि फेरि अर्को विद्वानको परिभाषा मैले यहाँ लिएको छु। हेर्नुहोस् त, लिफिङवेल एन्ड रबिन्सनले कार्यालय यसरी परिभाषित गरेको छ, कार्यालय सम्बन्धी कार्य संस्थाको अभिलेखसँग सम्बन्धित छ, यी अभिलेखहरूको निर्माण, प्रयोग र भावी सन्दर्भको लागि सुरक्षित गरिन्छ। यसरी विभिन्न विद्वानहरूले चाहिँ कार्यालयलाई परिभाषित गरेको छ। यी परिभाषाहरूबाट हामी संक्षेपमा भन्न सक्छौँ, कार्यालय सङ्गठनको एउटा महत्त्वपूर्ण भाग हो जहाँ प्रशासनिक र कार्यान्तरीय कार्यहरू सम्पादन गरी संस्थाको उद्देश्य हासिल गर्ने प्रयास गरिन्छ। त यसरी हामीले यो परिभाषाहरूबाट संक्षेपमा चाहिँ प्रशासनिक र कार्यान्तरीय कार्यहरू सम्पादन गर्ने, संस्थाको उद्देश्य हासिल गर्न प्रयास गर्ने भनेर बुझ्न सक्छौँ। त यसरी हामी अफिसलाई चाहिँ कार्यालयलाई चाहिँ परिभाषित गर्न सक्छौँ। त्यसपछि हामी अर्को टपिकतिर जाउँ, कार्यालयका कार्यहरू। हेर्नुहोस् त, कार्यालयका कार्यहरूलाई मैले यहाँ डिस्प्ले गरिसकेँ। कार्यालयका कार्यहरूलाई हामी दुई प्रकारमा विभाजन गर्न सक्छौँ। नम्बर एकमा आधारभूत कार्यहरू, बेसिक फङ्सन्स। हेर्नुहोस् त, बेसिक फङ्सन्स अन्तर्गत हामी यसलाई चारवटा
सहायक कार्यहरुमा विभाजन गरेका छौं हेर्नुस् है फंक्शंस अफ एन अफिस कार्यालयका कार्यहरुलाई हामी मुख्यतः दुई प्रकारमा विभाजन गरेका छौं नम्बर 1 मा हामी आधारभूत कार्यहरु बेसिक फंक्शंस यस अन्तर्गत सूचना प्राप्त र संकलन अफिसमा हरेक किसिमका सूचनाहरु प्राप्त हुने गर्दछन् ती सूचनाहरुको कलेक्शन गर्ने काम चाहिँ अफिसले गर्दछन् त्यसैले अफिस नै सूचना प्राप्त र संकलन गर्ने प्रमुख कार्यको रूपमा लिन सकिन्छ त्यसपछि ख नम्बर हुन्छ सूचना तथा जानकारीको अभिलेख जुन जुन सूचनाहरु जुन जानकारीहरु प्राप्त हुन्छ कार्यालयमा त्यसको चाहिँ अभिलेख राख्नु पर्यो त्यसको सुरक्षित रूपमा अभिलेख खडा गर्नु पर्यो जसले त्यो काम पनि अफिसले नै गर्दछ त्यसपछि अर्को ग नम्बर हुन्छ सूचना तथा जानकारीको व्यवस्थित र विश्लेषण गर्ने ल अब यसपछि हामीले ग नम्बर के बुझ्यौं सूचना तथा जानकारीहरु व्यवस्थित रूपमा राख्ने त त्यसको विश्लेषण गर्ने यसको मतलब कुन सूचना के को हो कुन सूचनाको आधारमा हामीले के गर्नुपर्छ भन्ने कुराहरुको विश्लेषण पनि अफिसले नै गर्छ र सूचना सम्प्रेषण र प्राप्त सूचनाको आधारमा चाहिँ त्यो सूचनाको आधारमा कुन पक्षमा कुन डिपार्टमेन्टमा कुन व्यक्तिमा कुन अफिसमा त्यो सूचना सम्प्रेषण गर्नुपर्ने हो त्यो कुरा पनि अफिसले नै गर्दछ त्यसैले आधारभूत कार्यको रूपमा हामीले यो चारवटा कार्यलाई लिन सक्छौं त्यसपछि दोस्रो नम्बरमा हामी हेरौं सहायक तथा प्रशासकीय कार्यहरू अथवा सहायक तथा प्रशासकीय व्यवस्थापन कार्यहरू एक्जिलरी अर एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट फंक्शन्स रूपमा पनि यसलाई लिन सकिन्छ यस अन्तर्गत हामी हेर्दैछौँ क नम्बरमा छ यहाँ यस अन्तर्गत व्यवस्थापकीय कार्य हेर्नुहोस् यसलाई हामी व्यवस्थापकीय कार्य भनेर बुझ्छौँ व्यवस्थापकीय कार्य भनेको के हो अफिसको सम्पूर्ण व्यवस्थापकीय कामहरू गर्ने यस अन्तर्गत चाहिँ योजना बनाउने सङ्गठन गर्ने कर्मचारी व्यवस्थापन गर्ने निर्देशन गर्ने समन्वय गर्ने नियन्त्रण गर्ने सञ्चार गर्ने यी सम्पूर्ण कामहरू चाहिँ अफिसले नै गर्दछ जसले हामी व्यवस्थापकीय कार्यको रूपमा लिन सक्छौँ त्यसपछि ख नम्बरमा कर्मचारी सम्बन्धी कार्य पर्सनल फंक्सन्स कर्मचारी सम्बन्धी कार्य भनेको कर्मचारीहरूको आवश्यकता महसुस गरिसकेपछि कुन पदमा कुन पोस्टमा कतिवटा कर्मचारी हुन्छ आवश्यक छ त्यसको विज्ञापन देखि लिएर भर्नासम्मका सम्पूर्ण क्रियाकलापहरू चाहिँ कर्मचारी सम्बन्धी कार्य हुन् र कर्मचारीलाई कुन कर्मचारीले कुन सेक्सनमा कुन रोटेसनमा कुन रुटिनमा हामीले काम गर्न लगाउने ती काम पनि कर्मचारी सम्बन्धी कामहरू पर्दछन् त्यसपछि गर्नुहुन्न जनसम्पर्क कार्य पब्लिक रिलेसन स्टेक होल्डर्सहरू सरकारवालाहरूसँगको सम्बन्ध बनाउनु राम्रो सम्बन्ध बनाउनु नै पब्लिक रिलेसन ग्रुपमा लिन सक्छौँ त्यसपछि सम्पत्तिको सुरक्षा गर्नु अफिसमा भएका सम्पूर्ण सम्पत्तिहरू त्यो सङ्गठनको अधीनमा रहेका सम्पूर्ण चिज वस्तुहरू सम्पूर्ण सम्पत्तिहरूको सुरक्षा प्रदान गर्नु सुरक्षा गर्ने काम पनि अफिसकै काम हो त्यसपछि ग नम्बरमा हामीले हेर्दैछौँ कार्यालय सामग्री तथा मसलन्दको व्यवस्था टु म्यानेज अफिस इक्विपमेन्ट्स एन्ड स्टेसनरी र अर्को लास्टमा चाहिँ समन्वय गर्नु टु कोअर्डिनेटिङ ल कोअर्डिनेसन गर्ने यो सम्पूर्ण कामहरूलाई हामी कार्यालयका सहायक कार्यको रूपमा लिन सक्छौँ त्यसपछि कार्यालयको महत्त्वलाई हामी बुझ्दैछौँ अर्को टपिक्समा हेर्नुहोस् त मैले यहाँ डिस्प्ले गरिसकेँ कार्यालयका महत्त्वहरूलाई विभिन्न बुँदाहरूबाट हामी व्याख्या गर्न सक्छौँ नम्बर कमा छ सूचना केन्द्र सूचना केन्द्र सबै सूचना सम्पूर्ण प्रकारका सूचनाहरू कहाँ रहन्छ कार्यालयमा रहन्छ त्यसैले कार्यालयको एउटा इम्पोर्टेन्सको रूपमा हामीले लिन सक्छौँ कार्यालयलाई एउटा सूचनाको केन्द्रको रूपमा हरेक सूचनाहरू त्यसबाट प्राप्त गर्न सक्छौँ त्यहाँ स्टोर गर्न सक्छौँ त्यसैले सूचनाको केन्द्रको रूपमा हामी अफिसलाई लिन सक्छौँ त्यसपछि टु नम्बरमा सञ्चारको माध्यम च्यानल अफ कम्युनिकेसन कार्यालयबाट नै विभिन्न किसिमका सूचनाहरूको सञ्चार र सम्प्रेषण हुन्छ सूचना आउने र सूचना सम्प्रेषण गर्ने कार्य चाहिँ कार्यालयले नै गर्ने गर्दछन् त्यसैले हामी यसलाई सञ्चारको माध्यमको रूपमा पनि लिन सक्छौँ थ्री नम्बर हुन्छ जनसम्पर्कको केन्द्र सम्पूर्ण स्टेक होल्डर्सहरू सरकारवालाहरू कहाँ जान्छ त कुनै कुरा जान्न र बुझ्नको लागि अफिसमा जान्छन् त्यसैले अफिस नै एउटा जनसम्पर्कको केन्द्रको रूपमा रहेका हुन्छन् त्यसपछि कार्यमा समन्वय कोअर्डिनेसन इन वर्क सङ्गठनको लक्ष्य प्राप्त गर्नको लागि विभिन्न किसिमको कामहरूको
एक आपसमा समन्वय गर्नुपर्छ, कुन काम कसको जिम्मेवारी कसले गर्ने यी कुराहरूको समन्वय गर्ने काम पनि अफिसले नै गर्दछन्। त्यसैले कार्यमा समन्वय भनिएको छ। अर्को 5 नम्बर हेर्नुहोस् त, व्यवस्थापन तथा नियन्त्रणको केन्द्र। कार्यालयले नै सम्पूर्ण किसिमको व्यवस्थापकीय कार्यहरू गर्दछन् र नियन्त्रणका कार्यहरू पनि गर्दछन्, त्यसले यसलाई हामी नियन्त्रणको केन्द्रको रूपमा पनि लिन सक्छौँ। त्यसपछि 6 नम्बरमा स्मरण केन्द्र भनिएको छ, मेमोरी सेन्टर। कार्यालयले नै सम्पूर्ण सूचनाहरू सङ्कलन गरेका हुन्छन् र आवश्यक परेको बेलामा ती सूचनाहरू हामी हेर्न सक्छौँ र त्यसबाट हामी रेफरेन्सको रूपमा लिएर आगामी योजना आगामी कार्यहरू बनाउन सक्छौँ। त्यसैले यसलाई हामी एउटा स्मरण केन्द्रको रूपमा लिन सक्छौँ। त्यसपछि अर्को आयो सर्भिस सेन्टर, सेवा केन्द्रको रूपमा लिन सक्छौँ। र अर्को कार्य दक्षतामा वृद्धि। कार्यालयमा हामी विभिन्न किसिमले सम्पूर्ण क्रियाकलापहरू व्यवस्थित तरिकाले राखेको छौँ भने त्यसको प्रयोगबाट हामी दक्ष पूर्ण रूपमा छिटो छरिदो रूपमा प्रभावकारी रूपमा चाहिँ आफ्ना कार्यहरू गर्न सक्छौँ, आफ्नो कार्यक्षमता बढाउन सक्छौँ। त्यसैले यो बुँदाहरूलाई नै हामी कार्यालयको महत्त्वको रूपमा लिन सक्छौँ। र थ्याङ्क्स फर वाचिङ आवर युट्युब च्यानल। आजको लागि यति नै। यो भिडियो क्लास यदि तपाईँलाई मन परे लाइक गरिदिनुहोस् र तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज सब्सक्राइब गरिदिनुहोस् र नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। हस् त, थ्याङ्क्स, बेस्ट अफ लक फर योर इक्जामिनेसन।